नमस्कार, म दीपक गौतम। आज फेरि पनि अभियान टेलिभिजनको नियमित कार्यक्रम बिज टक लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। कार्यक्रम बिज टकमा हामी फरक व्यवसायमा आबद्ध रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई अभियान टेलिभिजनको स्टुडियोसम्म बोलाएर उहाँहरूसँग उहाँहरूले सञ्चालन गर्नुभएको व्यवसायको बारेमा भलाकुसारी गर्नेछौँ। आज सोही क्रममा एकजना महिला व्यवसायीलाई कार्यक्रममा आमन्त्रित गरेका छौँ। उहाँले ब्युटी पार्लरको सेक्टरमा चितवनमा लामो समयदेखि कार्य गर्दै आइरहनु भएको छ र उहाँले यो पेसालाई कसरी अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, आजको यो कार्यक्रममा स्वागत गरौँ इन्द्रा श्रेष्ठज्यूलाई। यहाँलाई स्वागत छ। इन्द्राजी, मैले सुरुमै भनिसकेँ, यहाँ चाहिँ ब्युटी पार्लरको सेक्टरमा कार्यरत हुनुहुन्छ। हामीले जानकारी पाएअनुसार यहाँले भरतपुर 10 डी लाभान्डिज भन्ने नामबाट एउटा ब्युटी सैलुन सञ्चालन गरिरहनु भएको छ। यहाँले यो जुन डी लाभान्डिज भन्ने नामबाट सञ्चालन गर्नु भइरहेको ब्युटी सैलुनलाई हाम्रो दर्शकवृन्दहरूलाई परिचय गराउनु पर्दा, यो कस्तो खालको सैलुन हो, यहाँ कस्ता कस्ता सेवाहरू चाहिँ यहाँले दिइरहनु भएको छ, यसलाई कसरी चाहिँ परिचय दिन चाहनुहुन्छ? डी लाभान्डिज ब्युटी सलुन चाहिँ एउटा युनिसेक्स ब्युटी सलुन हो, जुनमा चाहिँ मेल फिमेल नै आउन सक्नुहुन्छ। र हाम्रोमा कस्तो खालको सर्भिस पाउन सक्नुहुन्छ भन्दाखेरि, एउटा नेल पोलिसदेखि लिएर अनि मेकअपदेखि लिएर प्रोफेसनल मेकअप हुन्छ होइन, अनि फेसियल, अनि मेनिपेडी, एकदमै ड्युलक्स मेनिपेडी हुन्छ त्यो पनि, अनि हेयरको सबै सर्भिस पनि हुन्छ हाम्रोमा। भनेपछि हजुरको डी लाभान्डिजमा चितवन र यसका आसपासमा रहनुभएका हाम्रा दर्शकवृन्दहरू सेवाको लागि आउनुभयो भने महिला र पुरुष दुवै वर्गका व्यक्तिहरूले यहाँबाट सेवा लिन सक्नुहुन्छ। अब यो सैलुनको कुरा गरिरहँदा, ब्युटी पार्लरको कुरा गरिरहँदा, विशेष गरी महिला दिदीबहिनीहरू यो सेक्टरमा आबद्ध भइरहेको हामीले पाउँछौँ। यहाँ चाहिँ यो सेक्टरमा कति समयदेखि आबद्ध हुनुहुन्छ, कति समय भयो यो फिल्डमा लाग्नुभएको? धेरै लामो समय त भएको छैन होइन, जम्मा 2 भएको छ यो लाइनमा आबद्ध भएको चाहिँ। तर म चाहिँ सानोदेखि नै मेकअप इन्ट्रेस्टेड के, सानोमा कसैको मेकअप प्रडक्टहरू देख्यो भने युज गर्ने, लिपस्टिकदेखि लिपस्टिक लगाएर हिँड्ने सानोदेखि नै। अनि अलिकति ठुलो भएपछि चाहिँ, अनि पछि इन्टरनेटको जमाना आएपछि चाहिँ, अनि सबै कुराहरू युट्युबहरूमा देखाउन थाल्यो नि त है, कुन कसरी देखाउने, कुन कसरी लगाउने भन्ने कुराहरू आएपछि चाहिँ अनि हेर्न थालेँ त्यो कुराहरू, कसरी युज गर्ने, प्रडक्टको नाम के हो, अनि त्यो कुराहरू लिएर चाहिँ आफैलाई अप्लाई गर्ने। अनि त्यसपछि अनि सबैले मेकअप राम्रो छ भन्न थालिसकेपछि चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले अपडेट गर्न चाहिँ म बाहिर नै गएँ, बाहिर मिन्स काठमाडौँ गएँ। भनेपछि औपचारिक रूपमा विगत 2 यो पेसामा आबद्ध हुनुभयो भने बच्चादेखि नै यो पेसाप्रति इन्ट्रेस्ट भएको कारणले गर्दा यहाँको अनुभव चाहिँ दशकौँ लामो छ भनेर भन्दा केही फरक नपर्ला? भन्दा केही फरक पर्दैन। भनेपछि यहाँको अनुभव, यहाँले दिनुभएको सर्भिसबाट त्यहाँ आउनुहुने जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू 100% सन्तुष्ट भएर जाने वातावरण छ? एकदम एकदम। अब अलिकति पृष्ठभूमिको कुरा जोडौँ। जस्तै 2 यो पेसामा आबद्ध हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँले, अब यो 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 पेसामा कसरी आउनुभयो, योभन्दा पहिला के गर्नुहुन्थ्यो, यो पेसा नै किन चुज गर्नुभयो? धेरै कामहरू थिए काम गर्नको लागि होइन, तर ती सबै कामलाई छोडेर यो ब्युटी पार्लर अथवा यो ब्युटी सैलुनमै किन आबद्ध हुनुभयो, कसरी आउनुभयो? फर्स्टमा त मेरो इन्ट्रेस्ट भनेको चाहिँ एउटा आर्मी फ्यामिली ब्याकग्राउन्डबाट भएर चाहिँ, म चाहिँ बच्चादेखि आर्मी स्कुलमै पढेको, म चाहिँ वीरेन्द्र सैनिक स्कुलमा पढेको, अनि त्यहाँ चाहिँ आर्मी नै बन्ने भन्ने सोच थियो क्या, क्याडेट जाने, अफिसर जाने, होइन माइन्ड मेकअप चाहिँ 100% आर्मी है। अनि त्यसपछि पछि चाहिँ एउटा आफ्नै प्रब्लमले गर्दाखेरि चाहिँ म चाहिँ जान पाइनँ, अनि जान नपाएपछि एकदमै मन टुट्यो। तर त्यतिखेर अगाडिदेखि नै म चाहिँ नेल पाल्ने है, अनि हाम्रो चाहिँ स्कुलमा नेल पाल्न अलाउ थिएन, अनि त्यसपछि अनि भेकेसन आउने भनेपछि 1 अगाडिदेखि नै नेल पाल्ने, भनेपछि त्यो इन्ट्रेस्टहरू चाहिँ बच्चैदेखि नै थियो थिएन त,
तर यहीँ आउँछु भने चाहिँ थिएन, धेरै ठाउँमा मन डुलाएँ, अब विदेश जाने भनेर आइएल्स पनि दियो, आइएल्स पनि राम्रो मार्क्स आएन, एकदमै हतार हतारमा दिएँ नि त, अनि राम्रो मार्क्स पनि आएन। त्यसपछि म कन्सल्टेन्सीहरूमा जब गर्न थालेँ, लाइक अब जापानिज कन्सल्टेन्सी अनि अस्ट्रेलियन कन्सल्टेन्सीहरूमा जब गर्न थालेँ। तर त्यो चाहिँ जब गर्न थाल्यो भने लङ पिरियड टाइम, त्यो 3-4 वर्ष गरेँ होइन, जस्ट एक्सपिरियन्सको लागि, अब एउटा पकेट मनीको हिसाबले गरेँ कि मैले त्यो चाहिँ। त्यसमा चाहिँ म यो नै गर्छु भनेर गएको, तर इन्ट्रेस्टेड त अब यतातिर भएको भएर चाहिँ त्यो बच्चादेखि नै आउँदो रहेछ जस्तो लाग्यो कि। तर म यही नै गर्छु भनेर आएको चाहिँ होइन। कस्तो भयो भन्दाखेरि म चाहिँ मेकअप सिक्दा सिक्दै, आई मिन आफैले सिक्दा सिक्दै चाहिँ, अनि यसलाई चाहिँ मैले चाहिँ प्रोफेसनल ढङ्गले लानुपर्छ है, दुनियाँ त कहाँ पुगिसक्यो नि त, कहाँबाट कहाँ पुगिसकेको छ, अनि सबैजना प्रोफेसनल प्रोफेसनल भनेपछि अनि प्रोफेसनल तरिका लानुपर्छ भन्दाखेरि चाहिँ, म चाहिँ मेकअप त सिकिरहेको थिएँ, तर फर्स्टमा चाहिँ प्रोफेसनली नै चाहिँ मैले चाहिँ नेल सिकेको, जुन चाहिँ काठमाडौँको बानेश्वरमा डिल एक सरी अनानिकी ब्युटी सलुन भन्ने छ, यो चाहिँ नेपालको नम्बर 1 जेनरल्समा पर्छ होइन। त्यहाँनिर चाहिँ जस्ट आफ्नो साथी चिनेको भएर चाहिँ त्यहाँ चाहिँ साथीको थ्रुबाट गएको थिएँ म। भनेपछि एउटा आर्मी ब्याकग्राउन्डको मानिस आर्मी बन्छु भन्ने सपना राख्दा राख्दै बच्चादेखिको इन्ट्रेस्टलाई प्रोफेसनको रूपमा आज लिएर आउँदै हुनुहुन्छ, अनि यहाँलाई यसरी जुन एउटा फरक ब्याकग्राउन्डबाट, यो जुन फरक ब्याकग्राउन्डमा चाहिँ अहिले काम गरिरहनु भएको छ, परिवारबाट सपोर्ट पाइरहनु भएको छ यहाँ? एकदम, मम्मीले त मलाई अहिले गाली गरिसकिन्छ, म ब्याचलर्स पढ्दा नि तँलाई यो सिक्न जा भने होइन, त्यतिखेर सिक्न जा भन्छ। तर चितवनमा चाहिँ के प्रब्लम भन्दाखेरि चाहिँ प्रोफेसनल थिएन, मैले आजभन्दा 2-3 वर्ष म चितवनमा पनि मैले एक ठाउँमा त गरेको, तर आफूले एक्सपेक्ट गरेको अनुसार नपाएको भएर चाहिँ मैले चाहिँ मेरो मास्टर्स सकेर बल्ल म अनि काठमाडौँमा गएको। अनि मम्मीले पहिलेदेखि नै के भन्छ ब्युटी सलुन सिक कि सिक भन्दै उसिन्थ्यो, मैले नमानेको क्या, म आफैले म बाहिरै जाने बाहिरै जाने भनेर बस्दै थिएँ, अनि पछि चाहिँ कहाँबाट यसैमा आइपुगेँ। भनेपछि तालिम लिनको लागि यहाँ काठमाडौँ जानुभयो? हजुर, अब त्यो कुरा चाहिँ पनि अब काठमाडौँ जानु नपर्ने तरिकाले चाहिँ मैले यहाँनिर ट्रेनिङ लिएर आएको छु नेल्सको लागि। नेल्सको लागि यति धेरै महँगो पे गर्नुपर्छ कि है, अनि 60,000-70,000-1 लाख पे गर्नुपर्छ कि बाहिर गएर। अब म काठमाडौँमा बसेँ, म रिलेटिभ्समा बसिनँ, आफ्नै आफूले नै आई मिन हस्बेन्डले नै सपोर्ट गर्छु। काठमाडौँमा चाहिँ हस्टेलमा बस्नुपर्छ होइन, हामीहरू गएर हस्टेल फी, आफ्नो पकेट मनी, पेट्रोल खर्च यताउति गर्दाखेरि चाहिँ महँगो कस्ट लाग्छ। अनि त्यसपछि अनि 60,000-70,000 पनि सिक्यो, अनि त्यो कस्ट गऱ्यो 3-4 महिना त्यसरी सिक्दाखेरि त झन् आफ्नो धेरै कस्ट हुनु, अब त्यो कुराहरू चाहिँ काठमाडौँ नै जानु पर्दैन, त्यो कुराहरू सिक्नु चाहिँ बिस्तारै यहीँ नै हुन्छ। भनेपछि चितवनमा रहनुभएका दिदीबहिनीहरू जसले चाहिँ यो फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, उहाँहरूले गुणस्तरीय सेवा एकदम सुपथ मूल्यमा यहाँहरूबाट पाउन सक्नुहुन्छ। हजुर, ठिक छ, यो पनि एउटा खुसीको कुरा हो। आजको मितिसम्म आइपुग्दा यो जुन पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म? एकदम धेरै सन्तुष्ट। पहिला कुनै ठाउँमा पनि जब गर्दाखेरि म नै एकदम भारी भए जस्तो टाइपको फिल हुने कि, म यो ठाउँमा हुनै नपर्ने, कसरी यो ठाउँमा छु भन्ने टाइपको फिल हुन्थ्यो। अहिले त ए यो बल्ल मेरो ठाउँ रहेछ भन्दा दिमाग त अरू ठाउँमा जाँदै जाँदैन। भनेपछि जस्तै यहाँले यो जुन व्यवसाय सुरु गर्नुभयो, सुरु गरेर एउटा पिकअप लिने बेलामा, हजुर, यो जुन अहिले विश्वव्यापी रूपमा महामारी फैलिरहेको छ, कोरोना महामारी, यसले सम्भवतः नेपालका सबै सेक्टरहरू, नेपालको मात्र नभएर विश्वका सबै सेक्टरहरूलाई नराम्ररी एफेक्ट गरेको छ भने, तपाईँको यो पेसामा चाहिँ यसको प्रभाव कस्तो छ? प्रभाव त एकदमै पारेको छ। अब कस्तो हुन्छ भन्दाखेरि, हुन त सबैलाई पारेको छ प्रभाव, त सबै बिजनेसहरू नै डाउन भएको छ, तर हाम्रो चाहिँ कस्तो नि, एउटा ब्युटी सेक्टर भनेपछि हामीले झन् टेक केयर गर्ने हो नि त, झन् क्लिनअप गर्ने हो जे कुरा पनि, यसलाई चाहिँ बन्द गर्नुपर्छ जस्तो मलाई लाग्दैन, यसलाई चाहिँ चलाउनै हुन्न जस्तो गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले त क्लिनअप गर्ने हो नि त, ब्युटी भनेको नै एउटा क्लिननेस हो होइन, एउटा टेक केयर हो, जे आफ्नो हेल्थकोदेखि लिएर आफ्नो ब्युटीको लिएर, त्यस्तो चाहिँ मलाई त्यस्तो फिल हुन्छ। अब जस्तै यो कोरोना महामारी त विशेष गरी अब यो सरुवा रोग भनौँ न, एउटाबाट अर्को व्यक्तिमा सजिलै सङ्क्रमित हुने भनेर जुन किसिमको कुराहरू हामी सुनिरहेका छौँ, त्यसमा त जस्तै सैलुन अनि यो जस्तै ब्युटी पार्लर भयो, त्यहाँ मानिसहरू भिडभाड हुँदा एउटा व्यक्तिले टच गरेको चिज अर्को व्यक्तिले नै छुने, अनि त्यसपछि बोल्दा भयो अथवा विभिन्न कारणले गर्दा सङ्क्रमण हुने सम्भावना त बढी हुन्छ नि त, त्यसलाई हस्पिटल नै जानु भएन नि त, हस्पिटलमा त झन्
एकअर्कालाई टच हुन्छ होइन, अनि हाम्रोमा के हुन्छ, हामीले पनि त केयर गरेको हुन्छ, मास्क लगाएको हुन्छ, ग्लोभ्स लगाएको हुन्छ, अनि एकजनाले युज गरेको सामानहरू सेकेन्ड पर्सनमा युज गरिरहेको हुँदैन, अनि त्यो पनि त एउटै कुरा त हो नि, कि त हस्पिटल पनि जानु भएन, हस्पिटलसँगै त ठ्याक्कै कम्पेयर गर्न मिलेन, हस्पिटल हस्पिटल टेक केयर हो होइन, मैले बुझेँ होइन, तर हाम्रो पनि त एउटा टेक केयर नै हो कि, एउटा हिसाबले हेर्नु पर्छ, जस्तै यहाँको भनाइ चाहिँ अब हस्पिटलसँग कम्पेयर गर्नुभन्दा पनि हामीले चाहिँ प्रिकसनका उपायहरू अप्नाउँदाखेरि प्रिकसन पनि अप्नाएको हुन्छ होइन, हस्पिटल पनि अप्नाउनै पर्छ, त्यो अप्नाएकै नै हुन्छ, मैले अप्नाएको छैन भन्न खोजेको होइन, त्यहाँ पनि एउटा टेक केयर गरेर गरिन्छ, हामीले पनि एउटा टेक केयर नै गरेर गरिरहेको हुन्छ। जे होस् यहाँको भनाइमा नेपाल सरकारले अहिले जुन यो सैलुनहरू लाई चाहिँ प्रतिबन्धित क्षेत्रमा राखिरहेको छ त्यो आवश्यक छैन, यदि खोल्न दिने हो भने पनि सुरक्षित ढङ्गबाट हामी सेवा दिन सक्छौँ भन्ने यहाँको आशय रह्यो। अब हामी आज एकजना युवा महिला व्यवसायीसँग ब्युटी पार्लरको सेक्टरमा के कस्ता सेवा सुविधाहरू हुन्छन्, कसरी यो फिल्डमा काम गर्न सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। यति बेला हामीसँग इन्द्रा श्रेष्ठ यो अन्तर्वार्ताको क्रममा हुनुहुन्छ र यहाँसम्म आइपुग्दा जुन यहाँले भोग्नुभएका आरोह अवरोहका कुराहरू सुख दुःखका कुराहरू होला नि होइन, कति ठाउँमा यहाँले सपोर्ट पाउनुभयो होला, कति ठाउँमा विभिन्न किसिमका समस्याहरू आयो होला, के छ यहाँलाई एकदम छोटो रूपमा यसलाई समराइज गर्नुपर्दा यहाँले पाउनुभएको सपोर्ट, यहाँले पाउनुभएको दुःख समस्याहरू आजको दिनसम्ममा के छन्? त्यति साह्रो दुःख त कहीँबाट पनि भएन, आफूले चाह्यो भइहाल्यो, त्यति दुःख गर्नु परेन जस्तो लाग्छ। भनेपछि सजिलैसँग जे आफूले सोचेअनुसार यो स्थितिसम्म आइपुग्नु भएको छ, आशा गरौँ अभियान टेलिभिजन यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छ र आगामी दिनमा अरू प्रगतिका कुराहरू पनि उजागर गर्न पाइयोस् हामी त्यो कामना गर्छौँ। र यहाँले चाहिँ जस्तै यो ब्युटी पार्लरको सेक्टरमा नेपाली दिदीबहिनीहरूलाई यो सेक्टरमा आबद्ध हुनको लागि कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो फिल्डलाई? यो चाहिँ एउटा आत्मनिर्भर हुने फिल्ड हो होइन, आफूले आफूलाई खुसी राख्न सकिन्छ, यसमा चाहिँ कसैको दबाब करहरू हुँदैन, आफ्नो एउटा इन्ट्रेस्टको कुरा हो जुनमा पनि आउनु नै चाहिँ म कसैलाई पनि भन्दिनँ, एउटा सबैको आफआफ्नो प्यासन हुन्छ हुन त, तर यसमा खुसी चाहिँ एकदम खुसी मिल्छ। यो जुन नेपाली समाजमा हाम्रो महिला दिदीबहिनीहरू विशेष गरी अलिकति घरमै सीमित हुने, घरका क्रियाकलापहरू घरका कामहरूमा मात्र बाँधिएर रहने जुन एक किसिमको ट्रेन्ड छ, हुन त अहिलेको पछिल्लो समयमा महिला दिदीबहिनीहरू पनि बाहिरी पेसामा आबद्ध हुने, जागिर गर्ने, व्यवसाय गर्ने, विभिन्न चाहिँ समाजसेवा लगायतका राजनीतिक क्रियाकलापहरूमा आबद्ध हुने पनि ट्रेन्ड बढेको छ, तर पनि डाटा हेर्ने हो भने चाहिँ अझै पनि धेरै महिला दिदीबहिनीहरू चाहिँ घरमै सीमित हुनुहुन्छ। भने त्यस्तो महिला दिदीबहिनीहरू जो चाहिँ घरमै सीमित बसिरहनु भएको छ त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी घरबाट बाहिर निकाल्ने अथवा कसरी यहाँको पेसामा आबद्ध गराउने कुरालाई चाहिँ यहाँ कसरी जोड्न चाहनुहुन्छ? हजुरले अघि भनिहाल्नु भयो होइन, महिला दिदीबहिनीहरू अझै पनि एजुकेटेड भए पनि घरमा नै सीमित हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो फिल्ड जुन आज म आबद्धको छु त्यो फिल्डमा चाहिँ एकदमै राम्रो छ, आफूले आफूलाई इन्डिपेन्डेन्ट गर्न सक्नुहुन्छ होइन, यो फिल्डमा हजुरहरूले आफ्नो केयर कसरी गर्ने अनि प्लस आफ्नो खर्च घर धान्न खर्चहरू पनि त नि आफूलाई हेल्प हुन्छ होइन, अनि काम पनि एकदमै इजी छ, फेरि धेरै मेहनत गरिरहनु पर्दैन कि यसमा चाहिँ, आफूले आफूलाई टेक केयर गर्ने त हुने, जसरी नि एउटा फेसियल गरेर होस् या एउटा मेकअप गरेर होस् या एउटा कपाल नै राम्रोसँग किन नगरेर होस्, यो चाहिँ एकदमै इजी नै फिल छ क्या, धेरै गाह्रो मान्नु नै पर्दैन, जो पनि त आजकल मेकअप गरेर त हिँडिरहेको छ नि होइन, अनि आजकल मेकअपको लेभल पनि कहाँ हाई पुगिसकेको छ, इभन म्याक्सिमम् गर्ल्सहरूले चाहिँ अहिले मेकअप गरिसकेको छ, त्यसलाई चाहिँ आफ्नो एउटा पेसाको रूपमा लिएर चाहिँ अहिले उनीहरूले चाहिँ घर घर गएर पनि मेकअप गरिरहेको छ क्या, त्योहरू चाहिँ आफूलाई एउटा सेल्फ आउने कमाइ पनि भयो होइन, अनि त्यो भयो भने गाह्रो छैन, हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी हेल्प गर्न रेडी छौँ। भनेपछि यहाँको यो जुन संस्था छ डी ल्याभेन्डिज, यो डी ल्याभेन्डिजबाट चितवन र यसका आसपासमा रहनुभएका महिला दिदीबहिनीहरू यदि ट्रेनिङ लिन चाहनुभयो भने यहाँहरू ट्रेनिङ दिन सक्नुहुन्छ? सक्छौँ, अहिले चाहिँ केही टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन, हामी चाहिँ भर्खरै अहिले चाहिँ डी ल्याभेन्डिज चाहिँ धेरै भएको छैन ओपन भएको, अहिले चाहिँ म चाहिँ सर्भिसमा धेरै फोकस गरिरहेको छु, अनि
ट्रेनिङ र सर्भिस एकैचोटि गऱ्यो भने चाहिँ त मिक्स गऱ्यो भने न यता राम्रो हुन्छ न उता राम्रो हुन्छ होइन. अब फर्स्टमा यो सर्भिसले अलिकति सबैले चिन्ने भएपछि अलिकति यो राम्रो छ है यहाँ राम्रो गर्दो रहेछ है भन्ने कुरा हाइटमा पुगेपछि चाहिँ बल्ल हामी सर्भिसतिर जान्छौँ. त्यति बेला चाहिँ हामी इभन अहिले सर्भिसहरू कस्तो भइरहेको छ नि अहिले हामीले बहिनीहरूलाई पनि कुनै बहिनीहरूलाई लिएर आएर फ्री सर्भिस फ्री ट्रेनिङहरू पनि दिइरहेको छ अहिले. भनेपछि अहिलेको सुरुवाती फेजमा केही दिदीबहिनीहरूलाई फ्री ट्रेनिङ दिनुभएको छ, यो क्रम पछि पनि निरन्तर हुनेछ र यहाँहरूको चाहिँ सैलुनमा आएर ट्रेनिङ लिइसकेपछि त्यसको प्लेसमेन्टको जिम्मा पनि हाम्रो नै हुन्छ यहाँहरूले नै लिनुहुनेछ. पक्कै पनि यो खुसीको खबर हो महिला दिदीबहिनीहरूको लागि. यसको अलावा यो जुन ब्युटी पार्लर अथवा यो ब्युटिसियनसँग रिलेटेड खालको एक्टिभिटिजको अलावा अन्य के काम गर्नुहुन्छ? हाम्रो नेल्सको हुन्छ होइन, एउटा नेल्सको हुन्छ, मेकअप हुन्छ, अनि हेयरहरूको भयो, स्पाहरू हुन्छ, फेसियल. भनेपछि अब यो त यहाँले दिने सर्भिस भयो, जी लाभान्डिजले प्रोभाइड गर्ने सर्भिस भयो, त्यहाँ पाउने सर्भिस त आफ्नो ठाउँमा छँदैछ. अहिलेको लागि अहिले हामी इमेजिन गरौँ तपाईँ यो पेसामा हुनुहुन्न अथवा यो पेसालाई छोडेर अन्य बाहिरी सेक्टरको कुरा गर्दा, जस्तै अन्य केही न केही त गर्नुहुन्छ होला अथवा समाजसेवा हुनसक्छ, अरू केही एक्टिभिटिजहरू हुनसक्छ होइन, यो ब्युटी पार्लर अथवा ब्युटिसियन को अलावा हजुर यहाँले आफ्नो दैनिक जीवनमा अरू के काम गर्नुहुन्छ? कहीँ कतै आबद्ध हुने, सोसियल सर्भिसमा हुने? रिसेन्टली त अहिले म जेसिसमा अहिले आबद्ध भएको छु अनि अब बिस्तारै यसलाई नै कन्टिन्यू दिन्छु होइन. अनि मेरो चाहिँ सोच के थियो भन्दाखेरि सबैले सोसियल सर्भिस आफ्नो तर्फबाट गर्नुहुन्छ होइन, अनि चाहिँ म चाहिँ पहिलेदेखि नै के सोच केमा विश्वास गर्छु भन्दाखेरि चाहिँ एक दिन खुवाएर, हुन त खुवाउनु नराम्रो होइन कसैलाई होइन, त्यो गर्नु त नराम्रो त होइन, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एक दिन खुवायो भने उसलाई एक दिनको मात्र पेट भर्ने, एक दिन खायो भने यति खायो भने आज मात्र त पेट भरिन्छ नि होइन, तर उसलाई चाहिँ एउटा स्किल सिकायो उसको लाइफ टाइमले भन्छ जस्तो चाहिँ त्यसमा चाहिँ म अडिक हुन्थेँ पहिलेदेखि नै. अनि अब पहिला सोसियल सर्भिस गर्छु भन्दा कस्तो तरिकाले गर्छु सोच्थेँ भनेखेरि, कुनै पनि अब दुःख पाएको महिलाहरू या पुरुषहरू त्यो बच्चाहरू हुन्छ नि उनीहरूलाई चाहिँ के भन्दा म एउटा कुनै कुनै स्किल सिकाउँछु, उसलाई डान्स हो या उसलाई कटिङ होस् उसलाई पुटिङ होस् मेकअप होस् उसलाई सिकाएर चाहिँ उसलाई तिनीहरू चाहिँ आफ्नो लाइफ टाइमभरि नै सस्टेनेबल बनाउने टाइपको सोच थियो. अहिले आफ्नो नै त्यो भएको भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ कि बहिनीहरूलाई चाहिँ लिएर आएर चाहिँ ट्रेनिङ फ्री ट्रेनिङ दिइरहेको छु. भनेपछि यहाँले अब सोसियल वर्करको रूपमा ट्रेनिङलाई चाहिँ फोकस गरेर आफूले जति दिन सकिन्छ भोलिको दिनमा त्यही ट्रेनिङ मार्फत नै समाजसेवा गर्ने हजुर, फ्रीमा विदाउट एनी कस्ट ट्रेनिङ दिने र त्यो मार्फत चाहिँ विभिन्न व्यक्तिहरूलाई इन्डिपेन्डेन्ट बनाउने योजना छ. यो पनि राम्रो कुरा नै हो. यो भयो भने चाहिँ के हुन्छ भने नेपालमा कोही पनि गरिब हुन्छ जस्तो मलाई लाग्दैन. पक्कै पनि प्रत्येक व्यक्तिको हातमा सिप भयो भने उसले आफूलाई गुजारा चलाउने अथवा आफ्नो जीविकोपार्जन गर्ने अरूमा डिपेन्ड पर्नु परेन, पैसा चाहिँ आफै कमाउन सक्छ अरूमा डिपेन्ड हुनु पर्दैन. हामीले क्यास दियौँ कसैलाई अथवा चाहिँ एक साग दुई साग अथवा चाहिँ केही चाहिँ उसको फिजिकल निड्स फुलफिल गर्ने चिज दियौँ भने त्यसले केही समय त उसलाई सेटिस्फ्याक्सन दिएन, तर लङ टर्ममा चाहिँ खुवाउन सक्दैन सक्दैन. तर मलाई के लाग्छ भन्दाखेरि धेरैजसो व्यक्तिहरूसँग पैसा छ होइन, नेपालमा नभएको त होइन, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि धेरै खानेकुराहरू लिएर बाँड्नुहुन्छ अनि त्यो सीमित समयको लागि हो कि बरु उहाँहरूले बरु पैसा कलेक्सन गरेर एउटा कुनै कम्पनी खोल्नुभयो भने उहाँलाई ट्रेनिङ दिनुभयो भने त्यो त आफैलाई पनि आउने भयो, उहाँहरूलाई पनि हुने भने गुजारा चल्ने, एउटा फ्यामिली पाल्न सक्नुहुन्छ नि उहाँहरूले त. पक्कै पनि हामीले सिपलाई पहिलो प्रायोरिटीमा राख्यौँ भने सबै व्यक्तिलाई इन्डिपेन्डेन्ट बनाउन सकिन्छ, यो आफैमा खुसीको कुरा हो. अब हामीले यहाँको जुन ब्युटी पार्लर ब्युटी सैलुनको कुरा गरिरहँदा अघि नै हामीले धेरै कुराहरू गरिसक्यौँ. हामी कोरोना कहरको बिचमा छौँ, अझै पनि यो महामारी चाहिँ सोसाइटीमा झन् भयावह भएर फैलिँदैछ, यसलाई कन्ट्रोल गर्ने कुनै मेकानिजम बनिरहेको अवस्था छैन, भ्याक्सिन पब्लिकले युज गर्न सक्ने ढङ्गले आइरहेको अवस्था छैन भने यो अवस्थामा चाहिँ यहाँलाई यो दौरानमा स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकारहरू छन् होइन, यी विभिन्न तहका चाहिँ राजनैतिक निकायहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले यहाँहरूको पेसामा विशेष गरी यहाँको आफ्नो यो जुन डी लाभान्डिजलाई मात्र नभएर यहाँहरूको पेसालाई
कस्तो किसिमको सपोर्ट गरेको छ अथवा चाहिँ असहयोग गरेको छ के छ? सपोर्ट त मलाई लाग्छ कुनै पनि फिल्डमा गर्नुभएको छ जस्तो लाग्दैन गभर्मेन्टले, होइन कुनै पनि ठाउँमा नै कुनै पनि फिल्डमा सपोर्ट गर्नुभएको छैन जस्तो लाग्छ कि अब बाहिर कस्तो हुन्छ भन्दाखेरि हामीहरू सबैले देखेका छौँ होइन, बाहिर ट्याक्स पनि पे गरेको हुन्छ त्यही अनुसारले गभर्मेन्टले उनीहरूलाई फुलफिल पनि गरिरहेको हुन्छ, तर हामी यहाँ वान साइडेड मात्र भइरहेको छ कि हामीले ट्याक्स मात्र पे गर्ने तर फिडब्याक चाहिँ केही पनि छैन उताबाट। अनि यो भयो भने कस्तो हुन्छ भन्दाखेरि हामी युवाहरूको यङ्स्टरहरूले चाहिँ कस्तो भने यहाँनिर चाहिँ हामी मेरो बाहिर जाने प्लान थियो मैले क्यान्सल गरेर यहाँनिर आफ्नै एउटा बिजनेस खोलेँ होइन, यो बिजनेस खोलेँ तर कस्तो भयो भन्दाखेरि एउटा पनि गभर्मेन्टबाट एउटा सपोर्ट मिलेन कि कुनै पनि बिजनेसमा मिलेन, सबै बिजनेस डाउन भयो। बिजनेस डाउन हुनुको त नेपालको त सबै इकोनोमिक डाउन हुनु हो नि त नि होइन, त्यो चाहिँ सरकारले बुझ्नु भएन कि एन्टरप्रेनर नै डाउन भयो भनेको त त्यसको मतलब त नि सबै डाउन हुनु हो कि त्यसको मतलब, अनि यो भयो भने त कसैले पनि त नेपालमा इन्भेस्ट गर्न खोज्दैन नि त, सबैजना बाहिर नै प्लान विदेशै पलायन हुनु प्लान हुन्छ, नेपालमा कसैले केही गर्न सक्दैन अनि यसको त चान्सै छैन। त्यही भएर यहाँको आशय चाहिँ नेपाल सरकार स्थानीय तहहरू जति पनि नेपाल सरकारको मातहतमा रहेका चाहिँ चेनहरू छन् ती चेनहरूबाट साना साना इन्टरप्रेनरहरूलाई व्यवसायीहरूलाई पनि प्रोत्साहन हुने खालका कार्यक्रमहरू आउनु पर्यो। हजुर आउनु पर्यो तर अहिलेसम्म केही पनि छैन, सपोर्टै छैन, आफूले गर्यो भने गर्यो न, अब हाम्रो त सबै क्यास भन्ने हुँदैन नि त, लोन भएको हुन्छ त्यतापट्टि हेल्प छैन अनि घरबारहरूको पनि हेल्प छैन, सबैबाट हामीसँग मात्र पैसा छ भन्ने सोच भएको हो कि हो, त्यो चाहिँ मैले व्यवसाय त खास आफैले गर्ने हो नि त, फेरि सबै चिज सरकारले गर्दै भने त फेरि सरकारीकरण जस्तै हुन्छ, त्यसो त हामीले किन ट्याक्स पे गर्नु पर्यो त? अब राज्यले आफूले ट्याक्स पे गर्नुको त रिजनै छैन नि त, आफूले गर्ने हो भने त एभ्रिथिङ राज्यले जुन यहाँहरूबाट ट्याक्स लिन्छ अथवा हामीबाट ट्याक्स लिन्छ त्यो ट्याक्सको सुविधा भनेको त जस्तै एउटा नागरिकलाई दिने खालको जुन सुविधाहरू छन् होइन, सामान्यतया नेपाल सरकारले लिएको ट्याक्सको आधारमा आफ्नो ढङ्गबाट दिइरहेको पनि होला होइन, तर कतिपय केसमा चाहिँ यहाँहरू आफै पनि सम्बन्धित निकायमा गएर सहयोगको अपिल गर्ने अथवा सहयोगको लागि चाहिँ अन्तर्क्रियाहरू गर्ने पनि गर्नुभएको छैन होला नि त, जानुभएको छ कुनै सरकारी निकाय स्थानीय छैन, तर हामीभन्दा सिनियरहरू जानुभएको छ के छ उहाँहरूको फिडब्याक कस्तो छ? उहाँहरूको फिडब्याक त्यही त हो, पोजिटिभ नै छैन नेगेटिभ नै छ। भनेपछि स्थानीय तह लगायतका विभिन्न सेक्टरबाट यहाँहरूलाई मोटिभेसनल खालका एक्टिभिटिजहरू भइदियोस् यहाँहरूको व्यवसायलाई विस्तार गर्नको लागि अथवा विदेश पलायन हुन चाहने युवाहरूलाई नेपालमै रोक्नको लागि सरकारी तवरबाटै कुनै न कुनै योजना आइदियोस् जस्तो यहाँलाई लाग्छ? त्यो त आउनै पर्छ, न त सबैजना विदेश पलायन भइदिन्छ, यहाँनिर त फेसिलिटी नै छैन, अनि सबैजनालाई अब सरकारले के भन्नुहुन्छ अब यङ्स्टरहरूको पनि विदेश जानु पर्दैन, यहाँनिर नि फेसिलिटीहरू हुन्छ, यहाँनिर नि सरकारले केही राहत पुऱ्याउन सक्छ, तर नथिङ केही पनि छैन क्या त्यहाँनिर। आशा गरौँ नेपाल सरकार र नेपाल सरकारको मातहतमा रहेका विभिन्न तह र तबकाले आफ्नो स्थानीय तहमा रहेका विभिन्न युवाहरूलाई विभिन्न सेक्टरमा आबद्ध भएका युवाहरूलाई स्वदेशमै केही गर्न सक्ने खालको वातावरण बनाओस्, विदेशी नै बाध्य नबनाओस् र जति सक्छ जसरी सक्छ सबै चिज फाइनेन्सियल सपोर्ट मात्र नहुनसक्छ अन्य किसिमका सपोर्टहरू पनि हुनसक्छन्, त्यस्ता किसिमका सपोर्टहरू हौसलाहरू प्रदान गरेर यहाँका युवाहरूलाई यहाँको युवा जनशक्तिलाई नेपालमै परिचालन गरेर देशको विकासमा लगाउन सकोस् भन्ने हामी कामना गर्छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइरहेका छौँ, अन्तिममा यहाँले आफ्नो व्यवसायको भावी योजना हाम्रा दर्शक वृन्दहरूलाई सुनाउनु पर्दा कसरी सुनाउन चाहनुहुन्छ, के छ यहाँको भावी योजना? मेरो भावी योजना चाहिँ अब यहाँ मात्र नभइकन चितवनको चाहिँ हरेक ठाउँमा अथवा नेपालको हरेक ठाउँमा चाहिँ ओपन गर्नु मन छ होइन, डिलाभेन्स ब्युटी सलुन चाहिँ, अनि अहिले जम्मा मैले 3 बहिनीहरूलाई मैले चान्स दिइरहेको छु भने यस्तो बहिनीहरू चाहिँ जति आउनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ म फ्री ट्रेनिङ दिएर आफूले नै जब दिने एउटा मेरो अठोट छ, अनि एउटा सर्भिसदेखि लिएर हुन्छ नि क्लाइन्टहरूलाई अब गेस्टहरूलाई चाहिँ एकदम बेस्ट सर्भिस दिने चाहिँ मेरो प्लान छ। पक्कै पनि यहाँको भावी योजना सफल होस्, एउटा युवा व्यवसायी भएर यो फरक फिल्डमा जसरी यहाँले काम गरिरहनु भएको छ त्यो कामले सफलता चुमोस् हाम्रो अभियान टेलिभिजन परिवार, त्यसको कामना गर्छ।
आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रा दर्शकवृन्दहरूलाई आफ्ना कुराहरू सुनाउनु भयो। त्यसको लागि यहाँलाई अभियान टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीले ब्युटी पार्लर र ब्युटिसियनसँग रिलेटेड खालको क्रियाकलाप गर्दै आइरहनु भएकी इन्द्रा श्रेष्ठज्यूसँग हामीले भलाकुसारी गरेका थियौँ। उहाँले भरतपुर 10 आफ्नो सेवा विस्तार गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, र भावी योजना अन्तर्गत उहाँले चाहिँ चितवनका विभिन्न ठाउँ र नेपालका फरक फरक ठाउँहरूमा पनि यो व्यवसायलाई विस्तार गर्ने कुरा जानकारी गराइसक्नु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको कारणले गर्दा हामी अर्को हप्ता पुनः एकजना व्यवसायीलाई अतिथिको रूपमा निमन्त्रणा गरेर विशिष्ट कार्यक्रमको साथ पुनः यहाँहरू सामु उपस्थित हुने नै छौँ। आजको लागि म कार्यक्रम सञ्चालक दीपक गौतम बिदा हुन्छु। नमस्ते।